पत्थरको दिल भएको मान्छेलाई पनि रुवाइदिने यो डग मुभीलाई हाजी पछिको बेस्ट डग मुभी मानिन्छ। हेलो गाइज, आज म तपाईँहरूको लागि एक बच्चीले गाउँमा फँसेकी आफ्नो प्राणभन्दा पनि प्यारी डग मारेर उनका साना पप्पीहरूलाई बचाउनको लागि गरेको हिम्मत र सङ्घर्षको कथालाई लिएर आएकी छु। सहरको कोलाहलबाट टाढा मेरो सुन्दर गाउँ छ। बसन्त ऋतुको समय भएकाले गाउँ निकै हराभरा छ। जिम बताउँछ कि मेरी बहिनी जेनी जन्मेको केही महिनामै आमाले हामीलाई छाडेर जानुभएको थियो। त्यसैले होला छुट्टीको दिन बहिनीलाई हाम्रो मुनफिल्डमा जानु मन लाग्छ, जहाँ आमाको अन्त्येष्टि गरिएको थियो। जिम र जेनी आफ्नो बाबा र हजुरबुवासँग बस्छन्। बाबा गाउँबाट थोरै पर रहेको सिटी प्रोजेक्टमा काम गर्नुहुन्छ अनि हजुरबुवा आफ्नो घुँडा दुख्ने भएकाले घरमै बस्नुहुन्छ। पुल तरेपछि उनीहरू आफ्नो मुनफिल्डमा आउँछन्। त्यहाँ आउने बित्तिकै एक पप्पी फुटु फुटु गर्दै आफ्ना साना पाइलाहरू चाल्दै जेनी नजिक आउँछ। जेनी त्यति प्यारो पप्पीलाई काखमा लिएर माया गर्न थाल्छिन्। त्यहाँ बक्समा लेखेको देखेपछि उनीहरूलाई थाहा हुन्छ कि यो त कसैले छाडेको पप्पी रहेछ। तर जेनीलाई पप्पी राख्न मन भएपछि जिम बताउँछ कि बाबालाई कुकुर कति पनि मन पर्दैन, त्यसैले हामी उसलाई राख्न सक्दैनौँ। त्यसपछि उनीहरू गाउँतिर फर्किन्छन्। तर त्यस सानो पप्पीले त जेनीलाई नै पछ्याइरहेको थियो। उनीहरू त्यसलाई डराउन दिएर भाग्ने कोसिस पनि गर्छन्। तर चुलबुले पप्पी त सर्टकट लिएर उनीहरूकै अगाडि आउँछ। यो देखेर जेनी निकै खुसी हुन्छन् अनि छिटो घरमा दुध लिन जान्छन्। कहिल्यै दुध मन नपराउने जेनीले आज दुधको प्याकेट निकालेको देखेर हजुरबुवा अचम्म पर्छ। पप्पीलाई दुध दिएपछि जेनी भन्छिन्, दादा म योसँग एकछिन खेल्छु नि है। आफ्नी प्यारी बहिनी पप्पीसँग रमाई रमाई खेलेको देखेर जिमलाई पनि खुसी लाग्छ। रातमा सुत्ने बेला जिमलाई ममको निकै याद आउँछ। उसले भित्तामा आफूले ममको लागि बनाइदिएको चित्रलाई हेर्छ, जो मम हस्पिटल हुँदा उसले गिफ्ट गरेको थियो। ड्याडभित्र सुन्छन्, जहाँ जेनीले दाईलाई ममले लेखेको अन्तिम चिठी फेरि पढ्न भन्छन्। अनि जिमले पनि चिठी झिकेर पढ्न थाल्छ, जहाँ लेखिएको थियो कि मेरा प्यारा बाबु नानी, जब तिमीलाई बहिनीको सानो हात समाएर मलाई हस्पिटलमा भेट्न आएको देखेँ मलाई निकै खुसी लाग्यो। त्यसैले जिम, तिमीले कहिले पनि बहिनीको हात नछोड है। सधैँ तिमीले बहिनीको रक्षा गर्नुपर्छ। अनि छोरी, तिमी अहिले सानी छौ, तर तिमी ठुली भएपछि सबै बुझ्ने छौ। दाईले भनेको सबै कुरा मान्नु है छोरी। म तिमीहरूलाई यति धेरै माया गर्छु कि म त्यसलाई बयान गर्न सक्दिनँ। म तिमीहरूलाई छाडेर जान लागे पनि म सधैँ तिमीहरूलाई याद गरिरहने छु अनि माथिबाट तारा बनेर तिमीहरूलाई हेरिरहनेछु। तिमीहरूलाई आफ्नै प्राणभन्दा पनि बढी माया गर्ने तिमीहरूकी आमा। जेनीको आँखाभरि आँसु टिलपिल भइसकेको थियो। ड्याड पनि बाहिर भावुक हुन्छन्। जेनी जिमलाई सोध्छिन् कि दादा, के आमा मायालु हुनुहुन्थ्यो अनि उहाँको आवाज कस्तो थियो? आमा एकदमै मायालु हुनुहुन्थ्यो, उहाँको आवाज पनि मिठो थियो, जिम भन्छ। बिस्तारामा बस्दै गर्दा जेनी भन्छिन् कि दादा, त्यो सानो पप्पी पनि आफ्नो आमाबाट टाढा भएको छ। बिचरा कति दुखी अनि एक्लो छ होला त्यो। भोलिपल्ट गाउँमा बुल फाइटिङ मेला लाग्छ। दाजु बहिनी पनि हजुरबुवासँग यहाँ आएका थिए। जेनीको बर्थडे पनि नजिकै आइरहेको थियो, त्यसैले उनले हजुरबुवासँग आफ्नो बर्थडेको गिफ्टमा आफूलाई पप्पी चाहिएको बताउँछिन् अनि उनलाई मुनफिल्डमा लान्छिन्। तब हजुरबुवालाई थाहा हुन्छ कि यो त दाजु बहिनीको प्लान थियो भनेर। घरमा आज उनीहरूकी आमा कि बहिनी सोफी आएकी थिइन्, जसले बनाएको खाना दाजु बहिनीलाई निकै मन पर्छ। उनी पप्पीलाई लुकाएर ल्याउँछन्। तर कुकुर मन नपराउने ड्याडले थाहा पाएपछि उनी हजुरबुवासँग झगडा गर्न थाल्छन्। अनि जेनी भन्छन् कि आमा बितेपछि हामी दाजु बहिनी एक्लै छौँ अनि यो पप्पी पनि एक्लै छ। यति भनेर उनी भित्र जान्छिन्। राति जिमले थाहा पाउँछ कि जेनी र पप्पी घरमा छैनन् अनि उनीहरू सबै टर्च लिएर यताउता खोज्न थाल्छन्। तर जिमलाई थाहा थियो कि आफ्नी बहिनी कहाँ गइन् भनेर, त्यसैले उनी सिधै मुनफिल्डमा जान्छन्। नभन्दै जेनी आमाको च्यानमाथि पप्पीलाई लिएर निदाएकी थिइन्। अनि जिमले ड्याडलाई भन्छ कि बाबा, हिजो जब बहिनी यो पप्पीसँग खेलिरहेकी थिइन् उनको मुहारमा फेरि खुसी फर्केर आएको थियो। प्लिज बाबा, बहिनीलाई यो पप्पी राख्न दिनुहोस्। अनि ड्याड पनि एकछिन सोध्छन्, आखिर छोराछोरीको खुसी प्यारो नहुने संसारमा कुन बाबा होलान् र। त्यसैले भोलिपल्टदेखि जिम र जेनीले नयाँ खेल्ने साथी पाउँछन् अनि मुनफिल्डमा गएर उसँगै खेल्दै बस्छन्। खेतका आलीहरूमा उनीहरूसँगै भाग्न पाउँदा मारी पनि निकै खुसी छ। अनि साँझ भएपछि उनीहरू घर फर्किन्छन् र अब ड्याडको पनि मारी प्यारो भइसकेको छ।
अब एक वर्षपछिको समयलाई देखाइन्छ। जिम भन्छ कि यसपालि हाम्रो परिवार ठुलो बनेको छ किनकि मारी आमा बनेकी छन्। उनले 3 पप्पीहरूलाई जन्म दिएकी छिन्। हजुरबुवाको घुँडा पहिले भन्दा पनि निकै दुख्न थालेको छ, त्यसैले उहाँ प्राय बिस्तारामै आफ्नो समय बिताउनुहुन्छ। त्यसैले जेनीले आफ्नो हजुरबुवाको लागि एक लौरी खोज्छिन्, तर भने जस्तो पाउँदिनन्। त्यसैले मारीले उनको लागि एक सिधा लौरी खोज्छ अनि उनीहरू त्यस लौरीलाई सजाएर उनीहरूले हजुरबुवालाई गिफ्ट गर्छन् अनि मारीको पर्फेक्ट चोइसलाई देखेर उनीहरू सबै खुसी हुन्छन्। अब जिम आफ्नो टिचरसँग ट्युसन पढ्नको लागि गाउँबाट तल झर्छ। तब उनीहरू देख्छन् कि चराको एक हुल एक्कासी तर्सिए जसरी नै त्यहाँबाट उठ्छन्। मारी पनि पारिपट्टि हेरेर तर्सिए झैँ भुकिरहेकी थिइन्। जनावर अनि पशु पक्षीलाई प्राकृतिक विपत्तिको खबर पहिले नै थाहा हुन्छ भन्छन्। त्यस रात कसैलाई पनि थाहा थिएन कि यो गाउँमा के हुनेवाला छ भनेर। रातमा पनि मारीलाई केही आवाज हुन्छ, त्यहाँ एकदमै ठुलो हावा चल्न थालेको हुन्छ। त्यसैले मारीले आफ्ना खाना खाइरहेका बच्चाहरूलाई भित्र जानको लागि इसारा गर्छिन्। घरभित्र जेनी र हजुरबुवा मात्रै थिए। मारीले बुकेर उनीहरूलाई सूचित पार्ने कोसिस गर्छिन्। उनीहरू पनि मारी भुकिरहेको आवाज सुन्छन्। भित्र उनीहरूले केही सोच्नु अगाडि नै एकदमै ठुलो भूकम्प आउँछ। सामानहरू आफ्नो ठाउँबाट खस्न थाल्छ। हजुरबुवा जेनीलाई अँगाल्छन्। त्यहाँ छेउमै रहेको दराजले दुवैलाई अँठ्याउँछ। यता ड्याड पनि सोफीको घरमा भएकाले सोफीलाई समातेर टेबल मुनि छिर्छन्। यता साँझमा टिचरकोमा ट्युसन पढ्न गएको जिम अनि अरू स्टुडेन्टलाई टिचरले टेबल मुनि पस्न भन्छन्। त्यहाँ पनि भए जति सामानहरू खसिरहेका थिए। यता घरमा घर अगाडिको पाली नै खस्छ। त्यति मात्र कहाँ हो र, यो भूकम्प यति खतरनाक थियो कि जमिन लच्किएर पहिरो पनि जान थाल्छ। ठुला ठुला रुखहरू ढल्न थाल्छन्। एकछिनपछि भूकम्प रोकिन्छ। ड्याड देख्छन् कि सहरमा निकै क्षति पुगिस सकेको छ। ड्याडले घरमा फोन गर्छन् तर फोन पनि लागिरहेको थिएन। पुलिसले बताउँछन् कि पहिरोले गर्दा सबै रोडहरू भाँचिएर ब्लक भएको छ, त्यसैले अगाडि कोही पनि जान सक्दैनन्। ड्याड आफू यस्तो अवस्थामा घर जान नसकेकोमा विवश हुन्छन्। यता घरमा हजुरबुवा र जेनीलाई निकै गरुङको सामानले अट्याएको थियो। मारी बाहिरबाट भुकिरहेको हुन्छ। ऊ चेनले बाँधिएको कारण भित्र पनि जान सक्दैन। एकछिनपछि फेरि भूकम्पको आफ्टर सक आउँछ, जसले गर्दा घरको धुरीको मोटो काठ भाँचिएर तल झर्छ। मारी यो देखेर निकै आत्तिन्छ। साना पप्पीहरू देख्छन् कि आफ्नै आमाको भुइँमा फुटेको सिसाले गर्दा खुट्टामा रगत नै आएको थियो। मारी अब चेन चुडाल्छ र भित्र जान्छ। भित्र चेनी र हजुरबुवा नराम्रोसँग च्यापिएका थिए। मारी उनीहरूलाई कपडामा समातेर तान्ने कोसिस गर्छ, तर बिचरा कहाँ सक्थ्यो र। यता ड्याड टर्च लिएर गाउँतिर उक्लने निधो गर्छन्, तर सबै रोड बन्द भएको भन्दै ड्याडलाई रोकिन्छ। जिम टिचरसँग पढ्न गाउँबाट निकै तल झरेको थियो। उसलाई माथि आफ्नो गाउँमा बहिनी हजुरबुवा र मारीको निकै चिन्ता लागेको थियो अनि टिचरले उनलाई सम्हाल्ने कोसिस गर्छिन्। यता च्यापिएका हजुरबुवा आफ्नै नातिनीको लागि निकै चिन्तित थिए। उनी भगवान्लाई भन्छन् कि हे भगवान्, मलाई थाहा छ तिमी त्यति निर्दयी पनि छैनौ, मलाई यो संसारबाट लिएर जाऊ, तर मेरो नातिनीको मद्दत गर भगवान्। उनी रुन थाल्छन्। उनी बाहिर देख्छन् कि मारीले आफ्नो लौरी मुखमा लिएर उभिरहेको छ। यो देखेर उनलाई हिम्मत आउँछ अनि हजुरबुवा भन्छन् कि म अहिले हार मान्न सक्दिनँ, म मेरी नातिनीको लागि भए पनि बाँच्नुपर्छ। तर त्यति नै बेला फेरि एक ठुलो आफ्टर सक आउँछ, जसले गर्दा काठले बनेको त्यो घर पछाडिपट्टि गएर पुरै ढल्छ। त्यहाँबाट धुलोको मुस्लो नै निस्कन्छ। मारी यो सबै अगाडिबाट हेरिरहेकी हुन्छिन्। उनी मुखले च्यापेर काठ हटाउने गरी माटो खोस्रेर भित्र जाने कोसिस जारी राख्छिन्, तर सक्दिनन्। भोलिपल्ट आर्मीहरू हेलिकप्टरबाट गाउँमा मानिसहरूलाई उद्धार गर्न आउँछन्। क्याप्टेन वुजिन माथिबाट देख्छन् कि गाउँको हालत निकै खराब छ। ठाउँ ठाउँमा पहिरो गएको थियो, जमिन भाँचिएको थियो अनि एउटा घर पनि सत्य थिएनन्। यता तल सहरमा ड्याडलाई थाहा हुन्छ कि जिम सेफ छ भनेर, अनि मेयरले उनलाई यो पनि भन्छन् कि केही समयको लागि गाउँका सबै मान्छेलाई उद्धार गरेर तल झारिनेछ, किनकि गाउँमा अब बाँच्न सकिने हालत नै छैन। यता हामी मारी र उनको पप्पीहरूलाई देख्छौँ। मारीले अहिलेसम्म पनि भित्र जाने आफ्नो कोसिस जारी राखेकी थिइन्। मारी भुकेको आवाजले जेनीको निन्द्रा खुल्छ। उनी हजुरबुवालाई उठाउने कोसिस गर्छिन्, सायद उनी बेहोस भइसकेका थिए।
आफू कसै गरी पनि भित्र छिर्न नसकेपछि मारे मद्दतको लागि गाउँतिर भाग्छिन्। क्याप्टेन वुजिन देख्छन् कि एक कुकुर आएर उनीहरूलाई केही भन्ने कोसिस गर्दैछ। क्याप्टेनलाई यो बुझ्न बेर लाग्दैन कि उसले मद्दत मागिरहेको छ भनेर, त्यसैले उनीहरू मारीको पछि पछि भाग्न थाल्छन्। आखिरमा मारीले उनीहरूलाई घरसम्म लिएर आउँछिन्। अब आर्मीले देख्छन् कि भित्र कोही फसेका छन्, त्यसैले उनीहरू हतार हतार उद्धार गर्न थाल्छन्। अब तल्लो गाउँमा फसेका जिम र गाउँवासीलाई उद्धार गर्न हेलिकप्टर आउँछ, तर क्याप्टेनले त्यस हेलिकप्टरलाई माथिल्लो गाउँमा बोलाउँछन् किनकि उनीहरूले चेनी र हजुरबुवालाई बाहिर निकालेका थिए। जिम पनि माथिबाट आफ्नो बहिनी र हजुरबुवालाई देखेर खुसी हुन्छ। हेलिकप्टर पनि हावाले गर्दा तल ल्यान्ड गर्न सकिरहेको थिएन, त्यसैले डोरीबाट अर्को सोल्जरले हजुरबुवालाई हेलिकप्टरभित्र लान्छन्। अब जेनीको पालो थियो। हजुरबुवाको खुट्टाबाट धेरै रगत बगिसकेकोले माथिबाट सोल्जरले क्याप्टेनलाई छिटो आउन भन्छन्। मारीलाई एक्लै छोड्न लागेको देखेपछि जेनी रुन थाल्छिन्, अनि क्याप्टेन पनि भन्छन् कि मलाई माफ गर नानी, म विवश छु। अनि उनीहरूलाई माथि तानिन्छ। जेनी मारी मारी भन्दै चिच्याइरहेकी छिन्। मारी पनि माथि जेनीलाई हेरेर बुकिरहेको थियो। अब जेनीलाई हेलिकप्टरमा ल्याएपछि हेलिकप्टर त्यहाँबाट सहरको लागि निस्कन लाग्छ। जेनी देख्छिन् कि मारी त्यही हेलिकप्टरलाई पछ्याउँदै टाढासम्म भागिरहेकी थिइन्। यो देखेर त झन् उनको मन छिया छिया हुन्छ। क्याप्टेन पनि यो विवशतामा लाचार थिए। मारी आफूले सके जति बल लगाएर भागिरहेको थियो। यो देखेर त्यहाँ भएका सबै गाउँले भावुक हुन्छन्। मारी देख्छिन् कि हेलिकप्टर त्यो क्षितिजमा कहीँ बिलाउँदैछ। यहाँभन्दा अगाडि उनी भाग्न सक्दिनन्, त्यसैले उनी दुखी भएर आफ्नो घर फर्किन्छन्। तर यो विकट गाउँमा अब एकजना मान्छे पनि छैन, अनि छिट्टै मान्छेहरू यहाँ फर्किनेवाला पनि छैनन्। अब उनले आफ्ना बच्चाहरूलाई के खुवाउने छिन् त्यो उनलाई थाहा छैन। अब हेलिकप्टरबाट सबैलाई सहरमा उद्धार गरिन्छ। ड्याड आफ्ना छोराछोरीलाई देखेर अँगालो हाल्छन्। जेनी निदाइसकेकी थिइन्। जिमले ड्याडसँग भन्छ कि बाबा, मारीले हामी आएको हेलिकप्टरलाई टाढासम्म पछ्याइरहेको थियो। ड्याड उसलाई सम्झाउँदै भन्छन् कि जीवनमा यस्ता धेरै पलहरू आउँछन् जहाँ हामी चाहेर पनि केही गर्न सक्दैनौँ, त्यसैले छोरा आफूले सबैलाई स्ट्रङ बनाउन सिक्नुपर्छ, जीवन भनेकै यही हो। तर जब गाउँ जाने स्थिति बन्छ, हामी मारीलाई पक्कै लिन जानेछौँ। अब हजुरबुवालाई होस आउने बित्तिकै मारीलाई सम्झिन थाल्छन्। मारीले आफ्नो पैतालामा रगत ताम्मे बनाएर हामीलाई उद्धार गरेको थियो, तर हामीले त्यसलाई छाडेर आयौँ, यति भन्दै उनी रुन थाल्छन्। एक अर्को दिन बित्छ। मारीलाई हामी गाउँमा देख्छौँ। सायद उनी आफ्नो खुट्टाले खुर्सेर त्यो सानो बल निकाल्छिन् र आफ्ना पप्पीलाई मुनफिल्डतिर डोराउँछिन्। सायद उनलाई लाग्दो हो कि जेनी त्यहाँ छिन् भनेर। तर जेनी त यता क्याम्पमा निकै दुखी भएर बसेकी छिन्। उनलाई सोफीले न्यानो कपडा दिन्छिन्। त्यो देखेर उनलाई मारीको याद आउँछ, अनि भन्छन् कि आन्टी, मारीलाई पनि कति जाडो भइरहेको होला, अनि उनीहरूलाई कति भोक लाग्यो होला। आन्टीले उनलाई सम्झाउँछिन् कि मारी एक आमा हुन् र आमाले आफ्ना बच्चा बच्चीलाई जिउँदो राख्न हरेक प्रयासहरू गर्छिन्, जसरी तिम्री आमाले तिमीलाई र जिमलाई गर्थिन्, त्यसैले तिमीले मारीको चिन्ता नगर। यता मारीले देख्छिन् कि आफ्ना बच्चाहरूलाई कागले ठुङ्गिरहेको छ, त्यसैले उनी ती कागहरूलाई जम्टी जम्टी धपाएरै झार्छिन्। यता क्याम्पमा दाजु बहिनीले खाना खाइरहेको बेला क्याप्टेन वुजिन जेनी नजिक आउँछन् र आफूले मारीलाई बचाउन नसकेकोमा जेनीसँग माफी माग्छन्। अनि जेनी पनि भन्छन् कि मारी एक आमा हुन् अङ्कल, उनले पक्कै आफ्नो र आफ्नो पप्पीहरूको रक्षा गर्ने छिन्। त्यति सानी बच्चीले आफूलाई त्यसरी सम्हाल्न जानेको देखेर क्याप्टेनको मनलाई पनि राहत मिल्छ। यता मारी पनि आफू भोके बसेर आफ्ना बच्चाहरूलाई सानो प्याकेटमा थोरै भएको खानेकुरा खुवाउँछिन्। उनलाई पनि निकै भोक लागेको हुन्छ किनकि तीन दिनदेखि उनले केही खाएकी थिइनन्। उनी परेवालाई छोप्ने कोसिस पनि गर्छिन् तर सक्दिनन्। उनी त्यहाँ भएको फ्रिजबाट केही खानेकुरा चिक्छिन्, तर त्यो पनि आफ्ना बच्चाहरूलाई दिन्छिन्। चिसो भएकाले मारी छेउमा रहेको एक सानो ब्ल्याङ्केट पनि चिक्छिन्। साँझमा पानी पर्छ, उनी आफ्ना पप्पीहरूलाई ओत लगाउँछिन्। यता क्याम्पमा टिभीमा देखाइन्छ कि गाउँमा निकै पानी परिरहेको छ, सबै हिलाम्मे भएको छ। जेनीले पत्रिकामा मारीको फोटोलाई देखेर निकै हात्तिन्छिन्, त्यसैले उनी जिमलाई गएर भन्छिन् कि पानी धेरै पर्यो भने गाउँमा मारीलाई निकै गाह्रो हुनेछ, अनि उनी मर्ने छिन्। हामीले आमालाई गुमाइसक्यौँ, तर अब म मारीलाई गुमाउन चाहन्न दादा। एकछिन सोचेपछि जिमले आफू गाउँमा गएर मारीलाई बचाउँछु भन्छ, तर बहिनीले आफू पनि जाने जिद्दी गर्छिन्, अनि उनीहरू निस्कन्छन्। उनीहरूले आफ्नै साथीलाई यो कुरा कसैलाई नभन्न भन्छन्।
तिर्खा लागेर पपीहरूले जमेको फोहोरो पानी खान्छन्। गाउँमाथि उडिरहेको हेलिकप्टरलाई मारीले देख्छिन्। तर उनलाई थाहा छ त्यो हेलिकप्टर आफ्नो लागि आएको होइन, त्यसैले उनले आफ्ना पप्पीहरू अनि जेनीले दिएको बललाई लिएर त्यहाँबाट निस्कन्छन्। उनी कहाँ जाँदैछिन् भनेर उनलाई पनि थाहा छैन, तर उनलाई यति थाहा छ कि उनले आफ्नो पप्पीहरूलाई जिउँदो राख्नुपर्छ भनेर। एक ठाउँमा पुगेपछि दाजु बहिनी अगाडि रोडमा उद्धार गरेका पुलिसहरूलाई देख्छन्। पुलिसहरूले थाहा पाए आफूहरूलाई रोक्नेछन् भनेर उनीहरू पुरानो रोडको बाटोतिर लाग्छन् अनि लगातार अघि बढिरहन्छन्। जेनी र जिमलाई कतै खोज्दा नपाएपछि ड्याडलाई शङ्का हुन्छ कि कतै उनीहरू गाउँमा त गएनन् भनेर, अनि जिमकी साथीले दिउँसोको सबै कुरा बताइदिन्छन्। बाहिर पानी पर्न थालिसकेको थियो, ड्याड आफूलाई चाहिने कुरा लिएर गाउँ जाने बाटोतर्फ लाग्छन्। जेनी र जिम पानीले रुझिरहेका थिए, बाटो ब्लक भएर उनीहरू पाखा आउँदै उक्लिरहेका थिए। ड्याड ती पुलिसहरू नजिक पुगेर सानो बच्चाहरूको बारेमा सोध्छन्। उनीहरूले नदेखेको भनेपछि ड्याडलाई लाग्छ कि उनीहरू पक्कै पुरानो रोड हुँदै गए होलान् भनेर। एक ठाउँमा पुगेपछि बिरालो पाखाबाट ढुङ्गा खसेकोले जिम बहिनीलाई अँगाल्छ। बहिनी उठ्न नसकेपछि उसले उनको जुत्ता खोल्छ। उनलाई चोट लागेको थियो तर पनि उनी म ठिक छु भन्दै हिँड्न थाल्छिन्। यो देखेर जिम बहिनीलाई बोक्छ र अगाडि बढ्छ। ऊ सकी नसकी उकालोमा बहिनीलाई बोकिरहेको हुन्छ। एक ठाउँमा बहिनीको जुत्ता भिरबाट खस्छ अनि ऊ आफ्नो मोजा खोलेर बहिनीलाई लगाइदिन्छ। चिसो निकै बढिरहेको थियो। जेनी सोध्छिन् कि दादा के मारीलाई हामीले भेट्टाउने छौ त? जिमले पक्कै भेट्ने छौ भन्दै टाउको हल्लाउँछ। उनले जिमलाई भन्छन् थ्याङ्क यू दादा। अब जिमले थाहा पाउँछ कि चिसोले गर्दा बहिनीलाई निकै ज्वरो आइरहेको थियो। जिम के गर्ने कसो गर्ने सोच्न सक्दैन। यस्तो पानीमा न त ऊ अघि बढ्न सक्थ्यो न त पछि फर्किन नै। अब हामी मारीलाई देख्छौँ। उनी आफ्नो पप्पीहरूसँग त्यो काठे पुल तरिरहेकी हुन्छन् कि बिचमा पुग्दा फेरि भूकम्पको आफ्टर सक आउँछ अनि पप्पीसँगै मारी खोलामा बग्छिन्। ड्याडले एक ठाउँमा जेनीको कपडा देखेर निकै हात्तिँदै उनीहरूको नाम लिँदै चिच्याउँछन्। यता हामी मारीलाई देख्छौँ। उनले आफ्ना पप्पीहरूलाई पालै पालो गरी किनारामा ल्याइसकेकी थिइन्। उनी यहाँ थकान अनि जाडोले गर्दा फतक्कै गलेकी थिइन्। उनी त्यहाँ आफ्नो आँखा चिम्म गर्छिन् र आफूले सानोमा जेनीसँग बिताएका पलहरूलाई याद गर्छिन्। ड्याडले एक थोत्रो घरमा लाइट बलेको देख्छन् अनि भित्र गएर हेर्दा जिम आफ्नी बहिनीलाई काखमा सुताएर बसेको थियो। जेनीलाई ज्वरो आएको थाहा पाएपछि उनी छोरीलाई बोकेर निस्कन लाग्छन्। तर जिम रोकिन्छ र भन्छ कि ऊ मारीलाई खोजेर मात्रै घर फर्किनेछ। यो सुनेर ड्याडले उसलाई कराउँछन्। जिम भन्छ कि म मारीलाई ममलाई जसरी मर्न दिने छैन। ऊ भाग्ने कोसिस पनि गर्छ अनि ड्याड उसलाई रोक्दै भन्छन् कि जिम मेरो लागि तिमीहरू नै सब थोक हौ। अहिले बहिनीलाई निकै ज्वरो आएको छ त्यसैले हामी फर्किनुपर्छ छोरा। के तिमी बहिनीलाई माया गर्दैनौ? यो सुनेर ऊ ड्याडलाई कसेर अँगालो हाल्छ। बहिनीकै खुसीको लागि त जिम यहाँसम्म आएको थियो। जिम हामीलाई बताउँछ कि यसपछि ड्याडले बहिनी र मलाई लिएर क्याम्पमा फर्किनुभयो। बहिनीको त्यहीँ भएको हस्पिटलमा उपचार गरियो। हामी त यो जाडोमा न्यानो बिस्तारामा फर्कियौँ, तर मारी कहाँ छिन् होला, के गर्दै छिन् होला। भोलिपल्टदेखि हामीले फेरि आफ्नो नर्मल लाइफ कन्टिन्यू गऱ्यौँ। कसैले पनि त्यो घटनालाई कोट्याउँदैनथे। बहिनीले मारीको बारेमा त्यसपछि कुरा गर्थिनन्, तर मलाई थाहा थियो कि उनले हर पल हर क्षण मारीलाई नै सोच्ने गर्थिन् भनेर। उनले आफ्नो मनलाई यही भनेर थामिरहेकी थिइन् कि मारी र उनको पप्पी पक्कै ठिक छन् होला भनेर। तर मलाई त कता कता डर लाग्ने गर्थ्यो। हजुरबुवाले पनि त्यस घटनापछि आफ्नो आत्मविश्वासलाई निकै दह्रो बनाउनु भएको थियो। आज हामीले उहाँलाई फेरि अर्को म्याजिक लौरी गिफ्ट गऱ्यौँ। हजुरबुवा पनि निकै खुसी हुनुभयो। तर उहाँले नभने पनि उहाँको मुहारको उदासीनतालाई देखेर म भन्न सक्थेँ कि उहाँ पनि मारीको लागि निकै चिन्तित हुनुहुन्छ भनेर। अब केही दिनपछि हेलिकप्टर लिएर क्याप्टेन उजेन आउँछन्। घरको दुईजना त्यो हेलिकप्टरमा चढेर गाउँमा आफ्नो घर हेर्न जाने व्यवस्था मिलाइएको थियो। अनि क्याप्टेनले जेनीलाई पनि आफूहरूसँगै हिँड्न भन्छन्। तर ड्याडले जेनीलाई सुरुमा रोक्न खोज्छन् किनकि सबैलाई यही लागिरहेको थियो, यत्रो दिन बित्दा मारी र उनका पप्पीहरू त भोकले मरिसके होलान्, अनि जेनीले त्यो देखिन् भने अझै टुट्ने छिन् भनेर। तर पनि मनमा यस्तो नहोस् भन्ने प्रार्थना गरेर उनीहरू गाउँ आउँछन्। हेलिकप्टरबाट देख्छन् कि गाउँ ठाउँ ठाउँमा हिलाम्मे भएको छ। हेलिकप्टरबाट झरेपछि जेनीले क्याप्टेनलाई आएर थ्याङ्क यू अङ्कल भन्छिन् र आफ्नो शिर उनी सामु झुकाउँछिन्। घरमा आएर जेनीले देख्छिन् कि मारीको सानो घर भत्किसकेको छ र मारी पनि त्यहाँ थिएन।
दाजु बहिनी मारीको नाम लिँदै यताउता चिच्याउन थाल्छन् अनि उनलाई लाग्छ कि मारी पक्कै मुनफिल्डमा छ भनेर। त्यसैले उनीहरू त्यतैतिर भाग्छन्। तर उनको मुनफिल्ड पहिरोले भाँचिसकेको थियो। त्यहाँ भएको सानो टहरामा पनि गएर उनीहरू चेक गर्छन्। मारी त्यहाँ थिएन। उनी मारीलाई चर्को चर्को आवाजमा बोलाउँछिन्। तर मारी ननिस्केपछि मारी अनि ती साना पप्पीहरूको चिन्ताले उनी रुन थाल्छिन्। ड्याड उनलाई अँगालो हाल्छन्। तर त्यत्तिकैमा उताबाट साना पप्पीहरू एक एक गर्दै निस्कन्छन्। यो देखेर उनीहरूको प्राणमा सास आउँछ। उनीहरू निकै खुसी हुन्छन्। तर मारी पनि निस्कन्नन्। जेनी फेरि निराश हुन्छन्। तब ड्याड देख्छन् कि मारी उताबाट बिस्तारै बिस्तारै खुट्टा खुम्च्याउँदै निस्किरहेकी छिन्। मारी थकी त नि कति दिनकी भोकी थिइन् कुन्ने। उनमा आवाज निकाल्ने शक्ति समेत थिएन। उनको जिउभरि टाँसिएका हिलो अनि माटो देखेर उनीहरूले बुझ्छन् कि यो दुई हप्तामा मारीले के कुरा सहेर आफ्नो पप्पीहरूलाई बचाइन् होला भनेर। जेनी मारीलाई अँगालो हालेर रुन थाल्छिन्। उनले आफ्नो आमाको माया सानोमा महसुस गर्न नपाए पनि एक आमाको माया अनि सङ्घर्षलाई मारी मार्फत महसुस गर्ने मौका पाइन्। अनि जब उनीहरू मारीलाई लिएर सहर फर्किन्छन्, मानिसहरू मारी अनि उनका पप्पीहरूलाई देखेर निकै खुसी हुन्छन्। हजुरबुवा लगायत क्याप्टेन पनि यो देखेर निकै भावुक हुन्छन्। अब 6 महिनापछिको समयलाई देखाइन्छ। जिम बताउँछ कि यो वर्ष फेरि बसन्त फर्केर आएको छ। गाउँ फेरि हराभरा भएको छ। हामी सबै गाउँकै सम्म परेको ठाउँमा रहेको नयाँ घरमा बस्ने गर्छौँ। मारीका पप्पीहरू पनि ठुला भइसकेका छन् अनि मारी पनि निकै खुसी छिन्। साथीहरू, व्हाइट फ्याङ नामको यस्तै मनछुने डग मुभीको एक्सप्लेनेसन भिडियो हामीले हाम्रो अर्को च्यानलमा राखेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यसैले हाम्रो त्यो नयाँ च्यानललाई पनि भिजिट गरेर सपोर्ट गर्न नबिर्सिनुहोला है।